क्लास 9 and 10। आज म तिमीहरूलाई डाक्टर पारसमणि प्रधानको लक्ष्य कविता पढाउन लागेको छु। कविता पढ्नुभन्दा अगाडि हामीले कवि परिचय जान्न जरुरी छ। म निरन्तर यो भनिरहेको छु तिमीहरूलाई है। र कविको परिचयपट्टि हामी लागौं। डाक्टर पारसमणि प्रधान लक्ष्य, उनको साहित्यिक परिचय, साहित्यको क्षेत्रमा उनको परिचय के रहेछ भन्दा जन्म सन् 1898 सालमा कालिम्पोङमा भएको थियो। त्यसपछि शैक्षिक योग्यताको कुरा गर्दाखेरि उनले दार्जिलिङबाट नै मैट्रिक परीक्षा हासिल गरेर त्यसपछि स्व अध्ययनद्वारा उनले आईए परीक्षा पनि हासिल गरेको पाइन्छ। त्यसपछि साहित्यमा उनको प्रवेश कसरी भयो भन्दाखेरि उनी एकदमै तीक्ष्ण बुद्धिको भएकोले गर्दाखेरि 9 श्रेणीमा पढ्दा पढ्दै उनले सन् 1915 सालमा एउटा पत्रिका प्रकाशित भएको थियो। त्यस पत्रिकामा अध्यावसाय र विद्या जस्ता लेख प्रकाशित गरेर उनको साहित्यको क्षेत्रमा प्रवेश भएको पाइन्छ। उनले चन्द्रिका र भारती जस्ता पत्रिकाहरूको सम्पादन पनि गरेको पाइन्छ। सम्पादन भनेको एडिट गर्नु अथवा एडिटिङ गर्नुले बुझिन्छ। चन्द्रिका र भारती अझै अर्को आदर्श भन्ने पत्रिका पनि उनले आफैले सम्पादन गरेको पाइन्छ। कोही बेला तिमीलाई प्रश्न सोधिन्छ, पारसमणि प्रधानले सम्पादन गरेका पत्रिकाको नाम लेख भनेर प्रश्न सोधियो भने तिमीले लेख्न सक्छौ चन्द्रिका, भारती अनि आदर्श। मैले यहाँ लेख्न भुलेछु। त्यसपछि तिमीले पढ्न सक्छौ आदर्श पत्रिका उनले सम्पादन गरेका हुन्। त्यसपछि पुरस्कारको कुरा गर्दाखेरि नेपाली भाषा साहित्यमा उनको देन अमूल्य रहेको छ। उनले विभिन्न विद्यालयहरूमा पाठनको निम्ति विभिन्न पुस्तक मात्र नभएर ग्रामर माने व्याकरण र शब्दकोश पनि तयार पारेका छन्। र यति ठुलो योगदान दिइसके पश्चात उनलाई उत्तर बंगाल विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयद्वारा महाविद्यावारिधीको उपाधि पनि दिएका छन्। महाविद्यावारिधीको डक्टरेटको उपाधि सम्मान पनि उनले प्राप्त गरेका छन्। अन्य पुरस्कारहरू उनले पाएका त्रिभुवन पुरस्कार अनि मदन पुरस्कार पनि प्राप्त गरेका छन्। टिप्पणी टाप्पण निबन्ध संग्रहको निम्ति उनले मदन पुरस्कार प्राप्त गरेका छन्। त्यसपछि उनका कृतिहरू रहेको छ टिप्पणी टाप्पण, रोचक संस्मरण, काठी झाँक्री वाटी। यी लेखहरू उनको निबन्ध संग्रह रहेको छ। सिंगो निबन्ध होइन तर निबन्ध संग्रह रहेको छ। जयमाला यो कविता संग्रह विभिन्न साहित्यकारहरूका जीवनी उनले अङ्ग्रेजी भाषामा लेखेर प्रकाशित गरेका छन्। ती नेपाली भाषाका महान साहित्यकारहरू हुन् लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य, लेखनाथ पौड्याल र बालकृष्ण समको जीवनी अङ्ग्रेजी भाषामा लेखेर पाश्चात्य साहित्यमा पनि हाम्रा नेपाली साहित्यकारहरूलाई यसरी चिनाउने प्रयास रहेको छ। हाम्रो नेपाली भाषा साहित्यलाई यत्रो ठुलो योगदान दिइसके पश्चात उनी सन् 1986 सालमा कालिम्पोङ आफ्नो वासस्थानमा नै उनको मृत्यु भएको पाइन्छ। यो भयो उनको छोटो परिचय, साहित्यको क्षेत्रमा छोटो परिचय, साहित्यिक परिचय रहेको छ। अब कवितापट्टि जाउँ। तिमीहरूलाई म बिन्ती गर्छु, दया गरी तिमीहरूले पनि किताब खोलेर अगाडि बसिदिने र म यो कवितालाई
अनुच्छेद पढेर तिमीहरूलाई मैले पंक्ति पढेर म तिमीहरूलाई यसरी वर्णन गर्नेछु। लक्ष्य भन्नाले के बुझिन्छ? लक्ष्य भनेको एम, गोल है, अंग्रेजीमा यसरी बुझिन्छ। टार्गेट, पर्पज इत्यादि बुझिन्छ। एम हाम्रो लक्ष्य, उद्देश्य के रहेछ, कस्तो हुनुपर्ने रहेछ भन्ने कुरालाई पारसमणि प्रधानले यसरी वर्णन गर्नुभएको छ। हेर, खाली एउटै लक्ष्य लिएर मानिस जो अघि बढ्छ निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। खाली एउटै केवल एउटा लक्ष्य लिएर हामी अघि बढ्नुपर्ने रहेछ, अनि मात्र हामी उन्नति पथमा चढ्न सक्ने रहेछौँ। अनि हामीले के गर्नुपर्ने रहेछ? एउटै लक्ष्य लिएर अघि बढ्यौँ भने जो मानिस एउटै लक्ष्य लिएर अघि बढ्छ ऊ निश्चय उन्नति पथमा चढ्न सक्छ, उसले उन्नति गर्न सक्दो रहेछ। कार्य कुनै होस् एक चित्त भई जसले गर्छ काम, सुफल मनोरथ उसैको हुन्छ, उसकै चल्दछ नाम। यहाँ भनेको छ सुफल मनोरथ है, कविताको तेस्रो लाइनमा, दोस्रो पंक्तिको तेस्रो लाइनमा हेर, लहरमा हेर, सुफल मनोरथ भनेको छ। कोही बेला तिमीलाई यो शब्दार्थ लेख्नु पनि आउँछ। अनि सुफल भनेको सफल, मनोरथ भनेको मनको इच्छा। कुनै पनि काम गर्दाखेरि हामीले के गर्नुपर्छ? एकाग्र चित्तले गर्नुपर्छ। एकाग्र चित्त, एक मनले, एक धुनले, एक लक्ष्य राखेर हामीले काम गर्नुपर्ने रहेछ। जसले एक एकाग्र चित्त लिएर काम गर्छ उसको मनोरथ, मनको इच्छा पनि पूरा हुने रहेछ। साथसाथै उसले जगमा सुनाम पनि कमाउने रहेछ। लक्ष्य बिना जो मानिस हिँड्छ कहाँ कहाँ पुग्छ, लक्ष्यले जो मानिस हिँड्छ ठिक ठाउँमा पुग्छ। यहीँबाट हामीले बुझिहाल्यौँ, लक्ष्य बिना जो मानिस हिँड्छ कहाँ कहाँ पुग्छ। कहाँ कहाँ पुग्नु भनेको चाहिँ कुनै लक्ष्य प्राप्त नहुनु अथवा असफल हुनु, जीवनमा असफल हुनु भन्ने बुझिन्छ। अनि अर्को लाइनमा भनेको छ, अन्तिम लाइनमा भनेको छ कि लक्ष्य बिना जो मानिस हिँड्छ, लक्ष्यले जो मानिस हिँड्छ ठिक ठाउँमा पुग्छ। ठिक ठाउँमा पुग्नु भनेको चाहिँ सफलता प्राप्त गर्नु। कहाँ कहाँ पुग्नु भनेको असफल हुनु, हातमा असफलता प्राप्त गर्नु भने ठिक ठाउँमा पुग्नु भनेको चाहिँ सफलता हासिल गर्नु। लक्ष्य बिनाको मानिसले जीवनमा केही पनि हासिल गर्न सक्दैन, ऊ जहिले पनि असफल रहन्छ भनेर यी पंक्तिहरूले भनेका छन्। लक्ष्य भएको मानिस चाहिँ अर्जुन जस्तै हुन्छ, लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। अनि यहाँनिर डाक्टर पारसमणि प्रधानले लक्ष्य भएको मानिसलाई अर्जुनसँग तुलना गरेका छन्। हामीलाई थाहा छ महाभारतका अर्जुन पाण्डु राजाका 5 भाइ छोराहरूमध्ये एक भाइ छोरो अर्जुनले माछाको घुमिरहेको माछाको आँखामा तीर हाल्न सफल भएका छन्। उसलाई त्यति मात्र उसलाई आदेश थियो कि माछाको छायालाई हेरेर घुमिरहेको माछाको आँखामा तीर हाल्ने, त्यति मात्र आदेश थियो। र उसले के गरे? त्यो पानीमा घुमिरहेको माछा माथि घुमिरहेको है माछाको प्रतिबिम्ब हेरेर उसले के गरे? त्यो माछाको आँखामा तीर हाल्न सफल भए। त्यस्तै हामी पनि कस्तो हुनुपर्छ? धनुर्विद्यामा प्रसिद्धि कमाएका अर्जुन जस्तै हामीमा पनि एउटा के हुनुपर्छ? निर्दिष्ट लक्ष्य हुनुपर्छ। अनि मात्र हामी के हुनेछौँ? अघि बढ्न सक्नेछौँ। अनि मात्र हामीले सफलता प्राप्त गर्न सक्नेछौँ। अनि मात्र हामीले गन्तव्यमा अर्जुनले जस्तै गन्तव्यमा पुग्न सक्नेछौँ भनेर कविले यसरी अर्जुनलाई लक्ष्य भएको मानिससँग तुलना पनि गरेका छन्।
शक्ति लक्ष्यको जसले बुझ्छ उही माफिक गर्छ, मनको धोको उसको पुग्छ, भिड पनि उसले मर्छ। लक्ष्यको शक्ति भनेको के हो भन्दाखेरि हामीलाई के प्रश्न हुन्छ भन्दाखेरि लक्ष्यको शक्ति भन्नाले सफलता हासिल गर्नु भन्ने बुझिन्छ। यहाँ भनेका छन् जुन व्यक्तिले लक्ष्यको महत्त्व बुझेर के गर्छ त्यही अनुसार माफिक भनेको अनुसार त्यही लक्ष्य अनुसार काम गर्दै जान्छ, अवश्य उसले के हुन्छ सफलता प्राप्त गर्छ र उसको मनको धोको पनि पूरा हुन्छ। मनको धोको पूरा गर्नु भनेको चाहिँ मनमा एकदमै शान्त हुनु, मन एकदमै शान्त हुनु है, मनमा शान्तिले बास गर्नु, सफलता प्राप्त गर्नु, हासिल गर्नु भन्ने यसरी बुझिन्छ। मनको धोको पूरा गर्नु भन्नाले सफलता प्राप्त गर्नु भन्ने बुझिन्छ। लक्ष्यले जो मानिस हिँड्छ ठिक ठाउँमा पुग्छ, लक्ष्य बिना जो मानिस हिँड्छ कहाँ कहाँ पुग्छ। अघि हामीले पहिलो पङ्क्तिहरूमा पनि पढ्यौँ है, यो पङ्क्तिले पनि त्यही भनिरहेको छ, ठिक ठाउँमा पुग्नु भनेको चाहिँ लक्ष्य प्राप्त गर्नु। अनि अर्को भनेको चाहिँ कहाँ कहाँ पुग्छ भनेको चाहिँ धोका खानु, हरेक ठाउँहरूमा ठोक्कर खाएर धोका खानु है, सफलता प्राप्त गर्न नसक्नु भन्ने बुझिन्छ। अनि लक्ष्य बिनाको मानिस चाहिँ यता न उताको हुन्छ भन्ने कुरा बुझिन्छ। अनि लक्ष्य लिएर जो मानिस अघि बढ्छ ऊ ठिक ढुङ्गोमा अथवा ठिक ठाउँमा पुग्न सक्छ भनेर कवि पार्श्वनी प्रधानले भनेका छन्। लक्ष्य बिनाको मानिस हुन लक्ष्य भएको हुन्छ, लक्ष्य बिनाको मानिस साँच्चै बानर जस्तै हुन्छ। अनि मानिस भएर लक्ष्य हुनुपर्छ, यदि लक्ष्य भएन भने चाहिँ मानिस नभएर त्यो मानिस बानर जस्तै, बानर भनेको चाहिँ बाँदर जस्तै हुन्छ। अघि हामीलाई कविले जनाउनु भएको छ कि लक्ष्य भएको मानिस चाहिँ अर्जुन जस्तै हुन्छ है, ऊ जस्तै गन्तव्यमा पुग्न सक्छ, उसले जस्तै सफलता प्राप्त गर्न सक्छ भनेर भनेका छन्। भने अब लक्ष्य बिनाको मानिस चाहिँ कस्तो हुँदो रहेछ, बानर जस्तै हुँदो रहेछ, कुनै लक्ष्य नै नभएको बानर जस्तै, जनावर जस्तै हुँदो रहेछ भनेर यसरी भनेका छन्। जसरी हामीले उदाहरण लिन सक्छौँ, बानर र मानवमा धेरै भिन्नता छ होइन। हामी मानव जाति, हामी उच्च दर्जाका मानव जाति हौँ है, प्राणीहरूमध्ये हामी उच्च दर्जाका प्राणी हौँ, विवेकशील प्राणी हौँ। त्यसै कारण हामीलाई ज्ञान छ कि आगोले पोल्छ, चिसो पानीले हामीलाई ठिराउँछ भनेर हामीलाई ज्ञान छ। त्यसै कारण हामी त्यो आगो र चिसो पानीलाई हामी अचानक हामी छुन सक्दैनौँ, डराउँछौँ है, हामीले त्यो किनकि हामीलाई त्यसको ज्ञान छ। तर ती बानर है, ती जनावरलाई त्यसको विवेकै छैन, त्यसको ज्ञानै छैन, त्यसै कारण त्यहाँनिर गल्ती हुन सक्छ। त्यस्तो ज्ञान नभएको, त्यस्तो विवेक नभएको जनावरमा कुनै लक्ष्य पनि हुँदैन, प्राप्त गर्ने लक्ष्य प्राप्त गर्ने उनीहरूको विचार पनि हुँदैन, विवेक पनि हुँदैन भनेर कविले यहाँनिर। त्यसै कारण हामी मानिस भएर चाहिँ लक्ष्य हुनैपर्छ। यदि लक्ष्य भएन भने चाहिँ के हुनेछ, हामी पनि मानिस नरहेर बानर हुनेछौँ, लक्ष्यहीन हुनेछौँ भनेर कविले यसरी दर्शाउन खोजेका छन्। एक लक्ष्य होस्, एक चित्त होस्, तब को मानिस हुन्छ। वरपर 10 मन जसको छ मानिस कसरी हुन्छ। मानिस भएपछि चाहिँ के हुनुपर्छ, एक चित्त, एक लक्ष्य हुनुपर्छ, एउटै लक्ष्य लिएर अघि बढ्नुपर्छ। 10 मन नडुलाइ एक चित्तले काम गर्यौँ भने अवश्य हामीले सफलता प्राप्त गर्नेछौँ, अवश्य हामीले मनको धोको पूरा गर्नेछौँ, अवश्य हामीले चिताएको लक्ष्य हामीले पूरा गर्न सक्नेछौँ भनेर कविले यसरी भनेका छन्। यहाँनिर भनेका छन् मानिस कसरी हुन्छ भनेर प्रश्न गर्नुभएको छ कविले। मानिस कसरी हुन्छ भन्दा के बुझिन्छ भनेर
मानिस कसरी हुन्छ भन्नाले चाहिँ काम नलाग्ने हुनु, जबमा जीवनमा काम नलाग्ने हुनु भन्ने बुझिन्छ। तिमीले यसरी उत्तर दिन सक्छौ। हली भए मुसा खेदी कसरी मिलो सर्छ, एक चित्तले गोरु जोते तब मिलो सर्छ। हली भन्नाले कृषक है, कृषकहरू बुझिन्छ। यदि कृषकहरूले हलो नजोतेर मुसाको पछि लाग्यो भने उनीहरूको मेलो भनेको काम है अघि सर्दैन हैन। अनि कृषकहरू के लक्ष्य लिएर खेतमा गएका हुन्छन् भन्दाखेरि उनीहरूले खेत जोत्नु है, खेतको काम पुरा गर्नु लक्ष्य लिएर उनीहरू गएका हुन्छन्। तर हलो जोत्दा जोत्दै है खेतबारीमा सानो मुसो निस्के भने र त्यसको पछि कृषकहरू लागे भने उनीहरूको कृषकहरूको काम त्यतिकै स्थगित रहन्छ, त्यतिकै के रे काम को मिल्न सक्दैन हैन। त्यसैकारण भन्नुको तात्पर्य के हो, यो पंक्तिले के भन्न खोजेका छन् भन्दाखेरि हामीले के गर्नुपर्छ, समयलाई मध्यनजर राखेर सानो कामहरूमा हामीले मन दिनु हुँदैन हैन। सानो कामको लागि हामीले समय खेरो फाल्नु हुँदैन। हामीले जे चिताएका छौँ है, जे टार्गेट गरेका छौँ, जे लक्ष्य लिएका छौँ, त्यो लक्ष्यलाई लिएर नै हामीले एक चित्त भएर हामीले के गर्नुपर्छ, त्यही कामलाई हामीले अन्त गर्नुपर्छ, त्यही कामलाई हामीले पछ्याउनुपर्छ। अनि मात्र हामीले सफलता पाउन सक्छौँ भनेर कविले यसरी विभिन्न उदाहरणहरू दिएर लक्ष्यको महत्त्व यसरी बुझाएका छन् है। अनि हामी मानिस यो कविताको उद्देश्य के रहेछ भन्दाखेरि चाहिँ एक चित्तले काम गरिरहनुपर्छ अनि मात्र लक्ष्य प्राप्त हुन्छ है। अनि लक्ष्य प्राप्त गर्नु भनेको चाहिँ सफल भएर जीवन सुखकर हुनु हो, यति मात्र रहेको छ यो कविताको उद्देश्य। अनि अब कविता यसरी सकिसके पश्चात है, अनि तिमीहरूलाई म एउटा घरमा बसी गृह कार्य दिनेछु, जुन कार्य चाहिँ अस्तिको क्लासमा पनि मैले तिमीलाई भनेको थिएँ है। र त्यो जुन चाहिँ क्वेसन एन्सर गर्ने है, तिमीहरूको वर्कबुक छ, त्यो वर्कबुकमा चाहिँ तिमीले के गर्नुपर्छ, फिलअप गर्नु पर्यो है, रिक्त स्थान पूर्ति गर्नु पर्यो हैन। त्यति रहेको छ। त्यो किताब त्यो वर्कबुक खोलेर तिमीले हेर्न सक्छौ। त्यहाँभित्र प्रश्न सोधिएको छ, उत्तरको लागि त्यहाँनिर के रे खाली ठाउँ दिएको छ, त्यो उत्तर तिमीले पुरा गर्नु पर्यो। त्यसपछि त्यहाँनिर एउटा कुरा लेखक परिचय पनि लेख्नुको लागि प्रश्न सोधिएको छ हैन। त्यो लेखकको परिचयमा चाहिँ तिमीले जसरी मैले यहाँनिर एकदम संक्षेपमा लेखक परिचय दिएको छु त्यसरी नै तिमीले लेख्न सक्छौ। किनभने बुकमा दिएको, किताबमा दिएको साहित्यिक परिचय चाहिँ अलिकति के छ, लामो छ है, र यसरी छोटो रूपमा तिमीले कविको परिचय लेख्न सक्छौ। र आज जे जति पढ्यौँ हामीले है, आशा राख्छु तिमीले धेरै बुझ्यौ भनेर। यदि नबुझेको खण्डमा हामीले अब यो लकडाउन है अन्त भएपछि हामी फेरि क्लासमा पनि यसरी डिस्कस गर्नेछौँ। अनि अन्तमा अब तिमीको गृह कार्य रहेको छ, त्यसको लागि तिमीले यो वर्कबुक कम नोट्स ICSE साहित्य पुञ्ज अनि एकाकी पुञ्ज कमल रेग्मीको जुन चाहिँ कमल रेग्मी सरको जुन चाहिँ वर्कबुक दिएको छ तिमीहरूलाई, त्यो वर्कबुकबाट चाहिँ तिमीले क्वेसन आन्सर गर्नु पर्यो। त्यहाँनिर क्वेसन मात्रै दिएको छ अनि आन्सर चाहिँ तिमीले लेख्नुपर्छ। कविता पढ्नु, कविता पढिसके पश्चात यो आजको क्लास तिमीले हेरेर बुझिसकेपछि तिमीले उत्तर लेख्नु सजिलो हुन्छ है, उत्तर लेख्ने।
र यसरी आशा राख्छु तिमीले पनि मैले दिएको गृह कार्यहरू है सबै गरिरहेको छौ भनेर है। र अब फेरि अर्को क्लासमा हामी फेरि भेट्नेछौँ। थ्याङ्क यू।